दसैँ पनि आयो कुमारे पनि आउँछु भन्थ्यो के रहेछ कुमारे बाबु हल्ली चल्ली काका नमस्कार ए बाबु त हर्के पो नमस्कार नमस्कार बस्नु बस अहिले यता बस अनि के छ तेरो हल्ली चल्ली दसैँ पनि आयो के गर्दैछौ दसैँको तयारी म बुढोलाई के भएको होला ए काका कति चुरोट खाका धेरै नखानु के फोक्सो फुत्ता बाहिर आउला अब छोरा पनि छैनन् सहर गएका छन् घरमा एक्लै हुनुहुन्छ तपाईँलाई फेरि गाह्रो साह्रो पर्यो भने यहाँ कसले हेर्ने भन्नु त काका यो नखानु यस्तो खानु हुँदैन है खोइ बा पहिल्यैदेखि लाया पानी अब बुढेसकालको सहारा भन्नु पनि यही एउटा रहेछ के गर्नु बा यस्तै छ जिन्दगी खोइ कुमारे पनि आउँछु आउँछु भन्थ्यो यो दसैँमा खबर पनि त्यति राम्रोसँग गरेन आउला नि त कुदैछु अब कमाउँछु भनेर सहरतिर गइछ काका कुमारे आउला नि त यसो खबर गर्ला बाउलाई सम्झेला अनि यो दसैँमा खसी त खाने होला नि काका कुमारे घर आएपछि होइन त खोइ भा खान त हुन्थ्यो नि रहर त धेरै थियो पैसो छैन सबैले चाडबाड आएपछि मासु खान्छन् लुगा लाउँछन् आफूसँग त त्यो पनि छैन बा त्यो पनि छैन छोरो आउला अनि खाउला भनेरै बसेको छु बा कसले फोन गरौ हेर्दै हेर्दै ला बाबु कुमारेको फोन रहेछ कुमारेको फोन ल बोल्नु आउने होला है कुमारे कुमारेको अब तपाईँ कुमारसँग फोनमा बोल्नु म चाहिँ गाउँतिर पिङ हाल्ने कुरो छ होइन काका म चाहिँ बाबे बाट्न गएँ है त ल काका राम्रोसँग बस्नु है ल हेलो कहिले आउँछस् बा तुरुन्तै आइज न बाबु अर्काको गाउँमा अर्काको सहरमा अर्काको ठाउँमा किन बस्नु आइज जे जस्तो छ बाउ छोरा बसेर मनाउला यो ठुलो चाडलाई आइज बाबु आइज त तेरो मलाई धेरै याद आएको छ छिट्टै आइज है कुरेर बस्दैछु म तेरो बुढो बाउ कुरेर बस्दैछु बा गाउँघर पनि हेर्दा हेर्दै कति राम्रो भइरहेछ घाँटी लगाएको पनि धेरै भएको थियो दसैँको बेला भएर होला सायद आज बा कति खुसी होला घरमा आफ्नो छोरा सहरबाट आउँदैछ भनेर कुरिरहनु भयो होला कहिले पुग्ने हो घर अब त साह्रै बुढो भयो होला बा पनि कस्तो थाक्यो गाउँघरको पालो ओह्रालो बोरै हुनु भइहाल्यो नि दादा दसैँ यसो बियर छ सुच्चाको केही व्यवस्थै छैन दाजु तिमीहरू टेन्सन नलिने झिरे कोही कोही मेरो जालमा यस्तो फस्छ कि तिमीहरू हेर्दै जान यस्तै फस्छ कि फस्नै पर्छ जालमा
तिम्रो टेन्सन नलिऊ भइहाल्छ नि दादा चरी चरी काठमाडौँबाट आएको जस्तो छ बिहाको टन्नै जस्तो है चरी फस्यो मेरो जालमा फस्यो जिरे हजुर दाइ भन्नु न खडा ल्याएको छ कि छैन तिमीले दाइ मैले खोडा ल्याएको छ नि यसलाई टन्नै ल्याएको जस्तो छ है ठाउँ जाउँ केटा हिँड भाइ यता यता कता यता यता मोबडी हेर भाइ यता मोबडी हेर कहाँ गएर तिमी टन्नै बिहाबाट ल्याएको जस्तो छ के ल्याएको है होइन दाइ म काठमाडौँबाट आएको दाइ ए काठमाडौँ ओहो आज त मेरो जालमा त चरी त फस्यो चरी फस्यो निकालौँ त्यस्तो होइन मलाई त यस्तो चरी त साह्रै मनपर्छ त फेरि पक यसको पहिला सबै कुरो निकाल अनि हानौला हामी यसको लुटिदिउँ हुँदैन छोडिदिनु हो केटाहरू हो अब हाम्रो दसैँ मान्न पुगिहाल्छ हाम्रो छोडिदिए अब यसलाई जम केटाहरू सबै लुट्यो नि तिमीहरूले लुट्यो राई आज पार्टी हुन्छ हाम्रो आज पार्टी बोल्नुहोस् दाइ राख्दै ल जाउँ केटाहरू पार्टी हुन्छ हाम्रो आज पार्टी त्यसो नगरिदिनु दाइ घरमा बुढो भाइ एक्लै छ मलाई पर्खिरहेको दाइ त्यसो नगरिदिनु दसैँको बेला केटाहरू दाइ त्यसो नगरिदिनु दाइ
खुला टेबलको लिएर किन एक प्लेट जति हुन्छ। सानीले कति राम्रो ओ छिमेकी त्यस्तो नगर न हौ। साउनी ए अँ भाइ भन न के चाहियो? उर्मिला साउनी एक प्याक ल्याइदिनु मलाई। ए एकैछिन ल भाइ ल्याइहालेँ। कुमार भाइ धेरै दिनपछि देखियो त, कहिले आयो गाउँमा? आज भर्खर आएको। यहाँ के छ त सहरतिरको खबर? के हुनु, ठिकै छ। ओ अनि के भयो तिमीलाई? सबै निलै निल्छ त मुखभरि। होइन, तल आउँदा आउँदै हल्का लडेर मात्रै हो। सबैलाई यस्तै हो भाइ, समय नै यस्तै छ, सबैजना आफ्नै काममा बिजी हुन्छ। दिदी म त अलपत्रै भयो दिदी, अलपत्रै भइसक्यो। त मर्न सक्छु, त अरूलाई मार्न सक्छु। होइन कुमार बाबु तिमीलाई के भयो? किन यस्तै रोगो? के भयो भने के भयो? दिदी लकडाउनले गर्दा काठमाडौँ खासै काम पनि पाएन। अलिअलि काम पाएको पनि ठेकदारले पैसै दिएन। मेरो भएको एउटा गाउँमा त्यही बुढो बाउ न हो, त्यही पनि अपाङ्ग छ। त्यही बुढो बाउले गाउँ यसपालि दसैँमा छोरा त घर आइज सँगै बाउ छोरा बसेर भएको अलिअलि पैसाले भयो मासु किनेर सँगै बसेर खाउन भयो। तर मसँग पैसा नभएर यसपालि दसैँमा घर नआउने सोच पनि गरेको थिएँ मैले। तर के गर्नु, आफ्नो अभङ्ग भएको कुरा गर्न सकिनँ मैले। त्यही भएर विदेशबाट ल्याइदिएको थिएँ एउटा ल्यापटप अङ्कलले। त्यही ल्यापटप बेचेर भने म अलिअलि पैसा बोकेर मेरो बाउको सपना पुरा गर्नले कमाएको थिएँ। कति खुसी हो। तर तल जङ्गलमा पापीहरूले लुटिदिए मेरो सबै पैसा। त्यही पनि जसो तसो ज्यान सुकेर घर त आयो। तर मलाई कति खुसी हुँदैन मेरो बाउले ढोकामा बसेर मेरो छोरा कतिखेर आउँछ भनेर बसिरहनु भएको थियो। तर मैले दुखेको ज्यान र खाली हात पाएको अरू केही दिन सकिने गरेर पाउनु केही सकिनु थियो। तर आफ्नो बाउले खुसी नभएको कहाँबाट हेर्ने रहर हुन्छ र आफ्नो छोराहरूले। अहिले पनि बाउलाई बा तपाईँले यसपालि दसैँमा मासु खाउँला भनेर मासुको कुरा गर्न भेट्छु भनेर हिँडेको मान्छे पैसा नभएर मासु त केही गर्ने कुरा गर्न सकिरहेको छैन मैले। पर्सिको दिन त टिका दिने सबैले कानमा जमाएर निधारमा टिका लगाउँछ। हाम्रो त केही पनि छैन। भएको छोरा भए पनि छोरी भए पनि भयो दिदी। आखिर त्यही भयो एउटा छोराले पनि एउटा
खुसी बनाउन नसके यो छोराको के काम फेरि यो छोराको सबैलाई यस्तै हो भाइ हामी जस्तै गरिब दुखीलाई नै सबैले हेला गर्छन् यस्तै गरी लुट्छन् अलिअलि कमाएर ल्याएको पैसा पनि जस्तो छ त्यस्तैमै खुसी हुनुपर्छ भाइ पिर नगर मसँग भएको भए पनि म अहिले दिन्थेँ तिमीलाई मसँग पनि अहिले छैन के गर्नु भाइ ठिकै छ दिदी जसो तसो आफै मिलाउँदा कति भयो किन्यो अहिले पैसा छैन पछि दिउँला म हिजो आएको अनि तिमी त निराश देखिन्छु त फेसभरि पनि घाउै घाउ छ के भयो होइन हिजो त्यो आउँदा आउँदै लडेको थियो त्यही भएर ल लडेर यत्रो धेरै घाउ त हुनु नपर्ने त खास कुरो के भयो नि हिजो म सहरबाट आउँदै थिएँ बिचबाट पनि गुन्डाहरूले सबै भएको पैसा नै लुटिदियो मलाई पनि रामभुले हान्थ्यो फेरि दसैँ आइसक्यो भोलि टिका छ के गर्ने अनि तिमी चाहिँ कहाँ जान लाग्यो म त सपिङ गर्न जान लागेको तर अब नजाने मेरो सपिङ भन्दा त तिम्रो दसैँ नै ठुलो छ ल मसँग पनि यति नै छ यसले जति पुग्छ टाढा नै ल मलाई अलि हतार छ म जान्छु तिमीलाई म भरि बोल्छु नि ल बा अब कतिन्जेल बाँचिएला र यो दसैँसम्म त भ्याइन्छ अब अर्को पालि त सक्छु सक्दिनँ तँलाई टिका लाउनु हेर छोरा यो पालि चाहिँ म तँलाई भित्रै मनदेखिबाट टिका लाउँदैछु हेर बाबु हामी जस्तो दिन दुखी गरिबको यस्तै छ दसैँ ल बा मेरो छोराको ग्रह दशा सबै हटिजाने 2078 सालको दसैँको शुभकामना छ तिमीलाई मेरो छोरा सदैव खुसी रहनु शान्ति रहनु झुटो नबोल्नु नढाक्नु नचोर्नु सदैव खुलस्त भएर हिँड्नु बाबु तिमीलाई केही पनि हुने छैन हिँड्दा ठेस नलाओस् नुहाउँदा केस नझरोस् सन्तानले डाँडा काँडा ढाकुन् बाबु चाँडै बुहारी नानी देख्न पाइयोस् नाति नातिना खेलाउन धेरै रहर छ बाबु धेरै रहर छ गाह्रो छ बाबु यो दिन दुखी गरिबलाई धेरै गाह्रो छ मैले यत्रो पढाएँ हुर्काएँ तँलाई धेरै खुसी छु अहिले म धेरै नै खुसी छु त्यसैले त पनि सधैँ खुसी रहनु बाबु सधैँ खुसी रहनु आफ्नो मनलाई कहिले पनि दुखी नबनाउनु ल बाबु यो रातो टिकाले सजिएको तिम्रो निधार कहिले पनि चोट नलागोस् यो निधारमा कहिले पनि चोट नलागोस्